बुद्ध भन्नु नै सर्वगुणबाट युक्त हुनु हो। उनको आफ्नो इच्छा केही पनि हुँदैन, तर अरूको हितका लागि जे पनि गर्न सक्छन्। जति पनि उमेर लम्बाउन सक्छन्, बाँच्न सक्छन्, किनकि बुद्ध पुरुष हुनु भनेको प्रकृतिसँग एकाकार भई प्रकृतिलाई नियन्त्रण गर्न सक्नु पनि हो। प्रकृतिमा भएको सबै शक्ति उनमा हुनु हो। यो कुराको संकेत बुद्धले आनन्दलाई बेला बखत दिइरहेका हुन्थे। आनन्दले लोक कल्याणका लागि तपाईँ कल्पौँसम्म बाँच्नुहोस् भनी प्रार्थना तथा बिन्ती गरेनन्। जो बुद्धसँग 45 वर्ष बस्दा पनि बुद्धप्रतिको आसक्त र समर्पित भएकै कारण मुक्त नभएका, धेरै कुरा नबुझेका र ज्ञान पाइरहेका थिएनन्। उनका लागि गुरुप्रतिको आसक्ति बोधि प्राप्त लाभ गर्न समस्या बनिरहेको थियो। अन्तिमपल्ट वैशालीमा भन्दा एक मारले दुष्टले बुझी बिन्ती गर्छन्, हे प्रभु, तपाईँ 80 वर्ष बाँचिसक्नुभयो, यस बखत तपाईँका लाखौँ शिष्य बनिसक्नु भएको छ अनि हजारौँ त मुक्त पनि भइसके। तपाईँले गर्नुपर्ने सबै गरिसक्नुभयो, त्यसकारण यो संसारबाट मुक्त भइदिनु पर्यो। यसो भनी बारम्बार प्रार्थना गर्दछ। बुद्धले, मार, अब तिम्रो यही इच्छा चाहना छ भने म अबको 3 महिनापछि यो देह त्याग गर्नेछु भनेर वचन दिन्छन्। यसरी आनन्दको बुद्ध बुद्धि नपुगेको कारणले गर्दा बुद्ध लामो समयसम्म बाँचेनन्। पछि भिक्षुहरूलाई सो कुरा थाहा हुँदा आनन्दलाई बुद्ध मार्नुको दोष उनलाई लगाइयो। पछि भगवान बुद्ध कुशीनगरमा पुग्नु भई 3 महिना पश्चात आफ्नो देह त्यागे। आफ्नो देह त्याग्दा उनी महासमाधि अवस्थामा पुग्नु पाएनन् भन्ने कुरामा मतान्तर पाइन्छ, किनकि महासमाधि अवस्थामा पुग्नु ध्यान तपस्याको पूर्णता र तहगत एकाग्रता अभ्यास हुनु अति जरुरी हुन्छ। भगवान बुद्ध र उहाँका शिष्यलाई कुन्ना नाम गरेका व्यक्तिले खानाको लागि बोलाउँछन्। खाना बुद्धले पहिला खानुहुन्छ र उहाँको मुख एक गाँस पर्ने बित्तिकै सबैलाई खाना नखान आग्रह गर्दछन् र त्यस स्थानबाट जाँदै गर्दा उनलाई पसिना आई शारीरिक आसक्तता देखा पर्दछ। सबै भगवान बुद्धको शिष्यहरूलाई खानामा विष थियो भन्ने कुरा थाहा पाउँछन्। अत्याधिक रोगको चापका कारण भगवान बुद्ध त्यही स्थानमा आराम मुद्रामा बस्नुभयो। यस कुराको कुनै वास्तविक आधार छैन र कतिपयले यस कुरामा फरक मत राख्छन्, जस्तै बदेलको मासुका कारण वा हुन सक्छ, आफ्ना शिष्यहरू बोध ज्ञानले परिपक्व भएका कारण उहाँ आफैले परिनिर्वाण लिनुभयो भन्ने मत पनि यदाकदा सुनिन्छ। जब भगवान बुद्ध परिनिर्वाण अवस्थामा पुग्नुभयो तब उहाँका शिष्यहरू उहाँका अगाडि बसे। त्यसै क्रममा एकजना सुभद्रा नामको परिभ्राजक आएर शरीर पूर्ण रूपमा शिथिल भएको अवस्थामा आएर भगवान बुद्धको बारेमा धेरै सुनेको र कुशीनगरमा आएको थाहा पाई उहाँको प्रवचन सुन्ने इच्छा जाहेर गर्दछन्। भिक्षुले रोक्दा रोक्दै पनि भगवान बुद्धले बोलाए, अन्तिम पीडाको अवस्थामा पनि अरूको कल्याणको लागि उपदेश दिए। यसरी त्यस अन्तिम परिव्राजक बुद्धका अमृतमय उपदेश सुनी मुक्त भइदिन्छन्।